लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले माघ पाँच गते विश्वासको मत लिने हुनुभएको छ माघ पाँच गते प्रदेशसभाको चौथो बैठक बस्नेछ सो बैठकमा मुख्यमन्त्री गिरीले विश्वासको मत लिने तयारी गरेको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले जनाएको छ प्रदेशसभाका ज्येष्ठ सदस्य डिल्लीराज भूषालले अर्को बैठक माघ पाँच गते बस्ने जानकारी दिनुभयो लुम्बिनी प्रदेशमा एमालेका उनातिस माओवादी केन्द्रका दस राप्रपा र नागरिक उन्मुक्ति पार्टीका चार चार जसपा लोसपा र जनमतका तीन तीन र दुई स्वतन्त्र सांसदहरू सहित अन्ठाउन्न जनाको समर्थनमा मुख्यमन्त्री बनेका थिए सतासी सदस्य प्रदेश सभामा बहुमतका लागि चौवालिस सिट आवश्यक पर्छ सत्ता पक्षको स्पष्ट बहुमत छ प्रदेशमा कङ्ग्रेसका सत्ताइस र नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाका एक एक सदस्य छन् विश्वासको मत लिएपछि मात्रै लुम्बिनी प्रदेशमा सरकार विस्तार हुने भएको छ